बाहिर चाहिँ के छ भने गभर्नमेन्टले लगानी गरेर व्यक्तिलाई सुविधा दिन्छ। हाम्रो देशमा चाहिँ हामी व्यक्तिले लगानी गरेर पनि हामीलाई राज्यले तिर्ने ठाउँ पनि यसरी लाइन बसेर गएको परेको छ, हजुरले देख्नु भएको छ। यो सुविधा चाहिँ राज्यले सहज तरिकाले सर र गर पैसा तिर्ने ठाउँमा सहज तरिकाले तिर्न पाइयो भनेदेखि दिनभरि यो वेस्टेज समयमा हामीले दुई चार पैसा कमाउँथ्यौँ, किनभने गाडी त कसै पनि व्यक्तिको लगानीबाट हुँदैन, ब्याङ्कको नाममा हुन्छ। हामीलाई अब आठ नौ महिना घर बस्यो, गाडी बस्यो, इन्जिन गयो, टायर गए, राज्यले दिनुपर्ने सुविधासम्म दिँदैन। पीडा भनेको त्यही हो नि हजुर, पैसा कमाउन पाइया छैन, राज्यलाई कर बुझाउन जाँदैन, लाइन बसिया छ, देखिरहनु भएको छ। यो सरकारलाई कर तिर्छु भनेर तपाईँको राति तिन चार बजीदेखि तपाईँको आएर लाइन बस्दा नि अहिले एक बजीसम्म पाला आएन, अझै तपाईँको चाहिँ यहाँ अगाडि दुई तिन सयवटा गाडी होला। हेर्नुहोस् अब एकातिर यतातिर तपाईँको चाहिँ राजस्व, यतातिर यहाँ तिर्यो, फेरि उता जाँच पासलाई उता जा, फेरि यता आ, यति लखड दिएको छ यो सरकारले, तपाईँ कुरै नगर्नु सर। दिनमा 200 वटाको काम हुन्छ, त्योभन्दा बढी गर्न नभ्याउने रहेछ। 200 वटा गर्दा बिहानदेखि बेलुकासम्म हाम्रो कर्मचारीहरूले काम गरेका छन्। हामी चाहिँ अफिस समयभन्दा बढी, दैनिक अफिस समयभन्दा 2-3 घन्टासम्म बढी चाहिँ कार्यालयमा बसेर सेवा प्रभाव गरिराखेका छौँ। तथापि त्यति हुँदाहुँदै पनि सेवाग्राहीको अपेक्षा बमोजिम सेवा पुग्न सकेको छैन, त्यो विषयमा अझै थप हुन्छ। र अन्य यो कार्यालय सँगसँगै उपत्यकामा यातायात सम्बन्धी काम गर्ने सवारी कर लिनको लागि 2 वटा सेवा कार्यालय छ, एउटा सल्लाहगारी भक्तपुरमा, एउटा सानो भर्याङ काठमाडौँमा छ। ती कार्यालयहरूबाट पनि यहाँले कर भुक्तानी गर्न सक्नुहुन्छ, सवारी साधनको प्रदूषण परीक्षण गर्न सक्नुहुन्छ। तर केही समयमा चाहिँ त्यहाँका कर्मचारीहरू पनि कोरोना सङ्क्रमण भएर कार्यालय बन्द भएको अवस्था थियो। हाल सानो भर्याङ खुलेको छ र भक्तपुरमा अझै पनि बन्द छ। र यातायात व्यवस्था कार्यालय मोटरसाइकलबाट मोटरसाइकलको कर सङ्कलन गर्ने काम निरन्तर रूपमा भइरहेको अवस्था हो। भिडभाड बढी छ, लाइनमा बसेर कार्यालयले निर्धारण गरेको तालिकामा रहेर सेवा लिन हुन हामी हार्दिक अनुरोध गर्दछौँ।